नेपाल हो, नेपाल मलाई मात्र होइन विदेशमा बस्ने विदेशीहरूले पनि हाम्रो नेपाललाई मन नपराउने छैन होला, कुरै छैन है, कुरै छैन। आज म तपाईँलाई सोलुखुम्बु जिल्लाको सल्लेरीबाट लगभग माथि कति अब भन्दा बाइकमा हामी लगभग 25 मिनट जति माथि उकालो चढ्यौँ र यो च्यालसा गुम्बातिर हामी गइरहेका छौँ, यो च्यालसा एरियामा छौँ र यो एकदमै रमणीय दृष्टि छ है, दृश्य छ। पारि हामीले नुम्बुर हिमाल देखिरहेका छौँ अनि यो चाहिँ एकदमै राम्रो छ, तपाईँहरू पनि यो ठाउँमा घुम्न आउनुहुन्छ आउँदा हुन्छ, एकदमै यो हरियाली छ। अनि यो बाटोबाट हामी चाहिँ बाइकमा चढेर आएका थियौँ, हाम्रो भाइ हुनुहुन्छ यता दुर्गतम, उहाँसँग हामी आएका छौँ। आज हाम्रो शनिबारको दिन विशेष चाहिँ रमाइलो दिनको रूपमा हामीले हेर्दैछौँ। ऊ पारी चाहिँ पताले हो अनि यो पताले, अनि पतालेमा धेरै टावरहरू देखिन्छ, अनि पतालेबाट हामीले मनोकामना नेटवर्कको सर्भिस पनि दिइरहेका छौँ। अनि उतातिर एकदमै राम्रो दृश्य छ है, यो सोलुखुम्बु जिल्ला साँच्चै प्राकृतिक दृष्टिले चाहिँ एकदम मनोरम छ। यहाँ एभरेस्ट हिमाल मात्रै होइन कि यहाँ हिमाल मुनि रहेका यो सली आसपासका एरिया पनि एकदमै राम्रो छ। यो सोलु दुधकुण्ड नगरपालिका अन्तर्गत पर्ने ठाउँमा छौँ, मैले अझै पनि यही भ्यू दिन खोजिरहेको छु। तल हामीले देखिरहेका छौँ स्याउका बोटहरू होइन, अहिले चाहिँ स्याउ फलिरहेको छैन, यो गुम्बा पनि एकदमै राम्रो देखिन्छ। तपाईँले पनि अवश्य नै यो ठाउँमा घुम्न आउन सक्नुहुनेछ। यो बाटो हामी पैदल आउँथ्यौँ पहिला, कहिलेकाहीँ हामीले भारी पनि बोकेर आउँथ्यौँ, तर आजकल चाहिँ यो बाटोमा त्यति हिँडिँदैन होइन, अनि मात्रै त्यो एउटा हामीले स्मरणको लागि यो बाटोमा चाहिँ फुर्सदको समय निकालेर हामी बाइकमा आएका छौँ। एकदमै राम्रो दृश्य छ, दृश्य छ, तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। अनि हाम्रो भाइले चाहिँ दुर्गतमले फोटो खिच्दै हुनुहुन्छ है, अनि तपाईँले देख्नुहुन्छ म पनि यहाँ एकदमै रमिरहेको छु, सो ब्युटिफुल। ल दुर्गतमजी यता आउनुहोस्, म तपाईँको इन्टरभ्यू लिन्छु छोटो। ल हाम्रो महाकुलुङ गाउँपालिका वार्ड नम्बर 4 चाहिँ साहुजी पनि हुनुहुन्छ, वा समाजसेवी पनि हुनुहुन्छ हाम्रो दुर्गतमजी, तपाईँलाई कस्तो लागिरहेको छ अहिलेको सिचुएसन? भाइ मैले त यतिको यता त सुन्दरताले भरिएको छ, पहिले त थिएन यस रुख झार सानै थियो लागिरहेको, अहिले त यो भरेर अलिकति राम्रै दृश्य देखिन्छ देखिन्छ। अनि तपाईँको जनसङ्ख्याको वृद्धि सँगसँगै हरेक यहाँको बसोबास बस्ती पनि वृद्धि भइरहेको रहेछ, अत्यन्तै रमाइलो ठाउँमा रमिरहेको छु, रमाइलो लागिरहेको छ। तपाईँ मलेसिया पनि जानुभयो, मलेसियामा 3 बसेर आउनुभयो होइन कि 4 बस्नु? 3 मलेसियाको वातावरण र नेपालको वातावरण के फरक छ बताइदिनुहोस् न। मलेसिया र नेपालको वातावरण धेरै फरक छ, किनकि तल भनेको आदि नेचुरल हो, आदि चाहिँ कृत्रिम हो, यहाँको भनेको सबै अर्ग्यानिक, हजुर प्राकृतिकले जे उत्पादन गरेको छ त्यो सबै सही हो, तल भनेको कोही मान्छेले प्राकृतिक पनि हो, मान्छेले मान्छेले बनाएको हुन्छ, त्यही भएर यहाँको जे होस् रमाइलो लाग्छ। नेपाल मनपर्छ तपाईँलाई? नेपाल त नेपाल हो, नेपाल मलाई मात्र होइन विदेशमा बस्ने विदेशीहरूले पनि हाम्रो नेपाललाई मन नपराउने छैन होला, कुरै छैन है, कुरै छैन। ल आजको हाम्रो यो भ्याकेसन भनौँ न, हाम्रो आज छुट्टी हो है, हामी आफैले निकाल्नु पर्ने, हामी चाहिँ आफै मालिक आफै कामदार होइन व्यापारी मान्छे, आज चाहिँ हामी पनि घुम्न आयौँ यो ठाउँ, कस्तो लागिरहेछ फिल? अत्यन्तै रमाइलो, अत्यन्तै सुन्दर। अच्छा ल तपाईँलाई भन्नै नसकिने खालको रमाइलो लागेछ, लागिरहेछ मनमनै, हजुर। लु तपाईँलाई दाइसँगको यात्रा हाम्रो रमाइलो तरिकाले जन्मेदेखि आजै हुनसक्छ त्यस्तो लागिरहेछ, योभन्दा अगाडि पनि हाम्रो भएको थियो, रमाइलो रमाइलो यात्रा थियो, तर आज चाहिँ प्राकृतिक दृष्टिले राम्रो लागिरहेछ, मौसम पनि मजाले खुलिरहेछ, मौसम क्लियर छ, डुम्बेको छैन, चारैतिर क्लियर देखिन्छ, रमाइलो लागिरहेको छ, अत्यन्त रमाइलो। ल गुड, हुन्छ दर्शकहरू, हाम्रो भाइ दुर्गतम चाहिँ मेरो मामाको सख्यात जेठा छोरा हो, अनि उहाँसँग हामी आज घुमिरहेका छौँ। आजको ब्लगमा मैले तपाईँलाई यो तपाईँ यो गुम्बाको नाम त च्यालसा गुम्बै हो कि के हो नि, तल्लो च्यालसा नै हो, तल्लो च्यालसा भन्छ, हामी तल पुगेनौँ, हामी गएर अब
वहाँ सँग कुरा गर्न सक्दैनौ हैन हामी डोनेट हामी सँग छैन हैन तल गइरहन पाउदैनौ पनि होला यतैबाट हामीले मनोरम दृश्यलाई अवलोकन गर्छौ अब चाहिँ हामी माथिल्लो गुम्बातिर लाग्छ है ल अब हाम्रो अब ब्याग प्याक गरौ माथि गुम्बातिर जाउ फाइनल्ली हामी चेल्सा माथिल्लो चेल्सामा आइसकेका छौँ र पहिलेको बाटो चाहिँ हामी यही बाटो हिँड्दै आउँथ्यौँ अहिले चाहिँ गाडी आएकोले हामी नेले हुँदै आउँछौँ महाकुलुङबाट यो बाटोमा एकदमै हामी पहिला अब स्कुल आउँदा अनि पनि हामीले चामलहरू पिठोहरू बोकेर आउँथ्यौँ अनि यही बाटोतिर बास बस्ने गर्थ्यौँ अनि कामकाजको लागि पनि आज म तपाईँलाई चेल्साको सम्पूर्ण दृश्यहरू देखाउन खोजिरहेको छु र अब चाहिँ हामी विशेष गरी यता होटलतिर जानेछौँ अनि चिया नास्ता लिन कोसिस गर्नेछौँ उता चाहिँ हाम्रो मण्डला गेस्ट हाउस भनेर यहाँनिर लेखिएको छ अनि यहाँ खाना खाजाको साथमा आरामदायी बासको व्यवस्था हुनुको साथै किराना स्टेसनरीका सम्पूर्ण सामानहरू सुफत मूल्यमा पाइन्छ भनेर यो एरियामा लोकेसन दिएको छ अनि हामीले मोबाइलबाट भिडियो लिइरहेका छौँ विशेष गरी क्यामरामा अलिकति बोक्न बाइकमा अप्ठ्यारो पनि होइन झोलाभित्र हाम्रो क्यामराहरू छन् अनि माथिको चाहिँ नुम्बुर हिमाल भनेर यसैलाई नै चिनिन्छ अनि थुप्रै हिमालहरू देखिन्छ त्यहाँबाट अनि एभरेस्ट चाहिँ देखिँदैन यहाँबाट अनि यतातिरको दृश्य अनि यहाँ मानेहरू ओके म पनि भित्र जानेछु हाम्रो पार्टनर चाहिँ गइसक्नु भएको छ चियाहरू छन् होला यता छैन भने हामी उता जानेछौँ चेल्सा आइसकेपछि चिया नखाइके जानु होइन हिउँ पनि परेको छ चिया नास्ता त उठ्यो चिया त ओके खै म त जे हुन्छ त्यही ल ओके हामी चिया पिउने बिस्कुट खाने म त नखाउला चिया त किन पेट दुख्छ नि त बिस्कुट मात्रै बिस्कुट पनि नखाउँ किन के खाने चल्छ वा चल्छ दुङ आराम ल्याउन चिया बिस्कुटै मागु पानी खान्छु म जुन पनि हुन्छ के लिनु ब्ल्याक टी नै लिउँ है हाम्रो भाइले पिइसक्नु भएको छ पहिला हामी यो बाटो आउँथ्यो कि अनि हेर्न आएको सल्लेरीमा छुट्टी भएर अनि यो बाटो यो रोड जोडी जाने पर जोडिसके हाम्रो यताको साउनीहरू हुनुहुन्छ उहाँ पहिला जस्तै रहेछ पसलहरू अनि पहिला चाहिँ धेरै मान्छेहरू यो बाटोमा हिँड्ने गर्थ्यो अहिले चाहिँ प्राय यता हाम्रो टप हो म त त्यहाँ हाम्रो क्यामराजी घुम्न टप खाइदिउँ दुईवटा दिनु हामी टप बिस्कुट र चिया लिँदैछौँ मैले चाहिँ ब्ल्याक टी अच्छा मिल्क टी लिँदैछौँ अनि मैले सानो बच्चामा आमाको दुध पुग्दा खान नपाएर आज त्यसको पूर्ति गरिरहेको छु उहाँको उहाँले चाहिँ बढी खाएर म चाहिँ आज दुध नखाएको बढी भन्दा पनि ठिक्क लिम खाने भयो उहाँले आफ्नो लिम चाहिँ केयर गरिराख्नु भएको छ गुलियो रहेछ टिबिटन हुन्छ टिबिटन होटेलमा पसेका रहेछौ Thank you.
2078 साल पौष 25 गते
हामी सल्लेरीबाट ओखलढुङ्गातर्फ गइरहेका छौँ। अहिले हामी पताले पुग्न पुग्नै लागिरहेका छौँ। पतालेभन्दा अलिक मुनिबाट सल्लेरीको पृष्ठभूमिमा सोलुखुम्बु जिल्लामा रहेका सुन्दर सुन्दर हिमालका दृश्यहरू तपाईँलाई देखाउन गइरहेको छु। आज पनि मेरो बिचमा हामी हाम्रो भाइ दुर्गा टप जी हुनुहुन्छ अनि हामी यसैबाट ओखलढुङ्गा लाग्दैछौँ। रमाइलो छ यात्रा, चिसो चिसो छ। ओके, अहिले हामी पतालेभन्दा अलिकति उतापट्टि छौँ। पतालेको सिन निकाल्न अलिकति अहिले हामी उता गएको कारणले आएन। हामी एकछिनमा फर्कदा लिनेछौँ। Thank you.